नमस्ते। नेपालमा भुइँचालो गएर नेपालीहरूलाई दुःख परेको बारेमा हामी थाईवासी नेपालीहरू सबै धेरै दुखी र आभारी छौँ र उहाँहरूको दुःख देख्दाखेरि हामी यत्तिकै बस्न सकेनौँ र हामी थाइल्यान्डमा बस्ने सम्पूर्ण नेपाल मुलुकको नेपालीहरूले आयोजक गरेर चाहिँ नि थाई नेपाली सङ्घको माध्यमबाट हामीले विभिन्न थाई नेपाली सङ्घका शाखाहरू विभिन्न क्षेत्रहरूमा र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ नि हामीले वस्तुहरू अनि आहान ह्याङहरू र त्यसै गरी हामीले पैसा पनि डोनेसन उठाएर चाहिँ नि नेपालको लागि सहयोग गर्न गइरहेका छौँ र यहाँहरू जति पनि हाम्रो थाई नेपाली सङ्घका पदाधिकारीजीहरू शाखा उपशाखाबाट यसरी हाम्रो नेपाललाई माया गरेर कसैको पितृभूमि कसैको मातृभूमि होला यसरी माया गरेर चाहिँ नि वस्तुहरू चन्दाहरू यसरी दिनुभएकोमा दान गर्नुभएकोमा हामी थाई नेपाली सङ्घ धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको श्रद्धाले गर्दाखेरि आज हामीले नेपालमा केही मद्दत गर्नु पाउँदाखेरि हामी धेरै खुसी छौँ र यहाँहरूले यस्तो दुःख नेपालमा परेको देख्दाखेरि पक्कै पनि दुःखी हुनुहुन्छ र आफ्नो क्षेत्रबाट सक्दो सहयोग चाहिँ सबैले पुर्याइदिनुहुन्छ भन्ने र सहयोग गरिदिनुहुन्छ भने हामी थाई नेपाली सङ्घ धेरै आशा राख्दछौँ। सबैमा नमस्ते, धन्यवाद।